नमस्कार। प्रश्न समयमा यहाँ हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ अलिकति संवैधानिक जटिलताको बारेमा, अलिकति राजनैतिक विग्रहको बारेमा। संवैधानिक जटिलताको हल खोज्नको लागि यति बेला सर्वोच्च अदालतमा बहस चलिरहेको छ। मूल मुद्दा छ संसदको विघटन र त्यो विघटन भएको संसद कति वैधानिक ढङ्गबाट विघटन गरिएको छ र अवैधानिक छ, असंवैधानिक छ भने कसरी छ। आजको अङ्कको एउटा चासोको विषय यो रहनेछ र सँगसँगै यो संविधान 2072 सालमा जारी हुँदाखेरि यसले राजनीतिक स्थिरताको कुरा, संसदको स्थिरताको कुरा प्रत्याभूत गरेको थियो। दलहरू विभाजन नहोस् भनेर पनि त्यसको प्रावधानहरू राखिएको थियो, तर अस्थिरतालाई नै स्थिरता दिएको छ यो 3 वर्षको बिचमा। जबकि हामीले राजनीतिक स्थिरता खोजेका थियौँ र त्यो राजनीतिक स्थिरता कहाँ पुग्यो त? र त्यो स्थिरता कायम हुन नसक्नुको पछाडि हाम्रो संविधानका प्रावधानहरू नै त्यस्ता हुन् कि, हाम्रो दलको प्रावधानहरू त्यस्तो हो कि, नेताहरूको आचरण त्यस्तो हो अथवा नेपाली समाज नै त्यस्तो हो। आजको अङ्कको हाम्रो मूल चासो यो रहन्छ र हामी कुराकानीको बारेमा आज कुराकानी गरेर समस्याको बारेमा मात्रै चर्चा गर्ने छैनौँ, समाधानको बारेमा पनि जानेछौँ। र समाधानको बारेमा जाँदाखेरि कतिपय मानिसहरू चाहिँ यो सिस्टम फेलियरको कुरा गरिरहेका छन्, कति मानिसहरू संविधानको फेलियरनेसको कुरा गरिरहेका छन्। त्यो गरिरहँदा हल चाहिँ के हुन सक्छ? यो संविधानभित्रैको समाधान के हो? संविधानभन्दा बाहिर गएर समाधान खोज्ने कोसिस त भइराखेको छैन? त्यहाँ पनि चर्चा गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा वरिष्ठ अधिवक्ता विश्लेषकको रूपमा परिचित व्यक्तित्व बोर्डबहादुर कार्की स्टुडियोमा हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। बोर्ड सर, अब तपाईँ वरिष्ठ अधिवक्ता पनि भएको नाताले सुरुमा अलिकति संवैधानिक जटिलताको बारेमा कुराकानी गरौँ, त्यसपछि राजनीतिक जटिलता हुँदै हामी एउटा टुङ्गोमा पुगौँ। यो धारा 76 को 1 देखि 5 सम्म जुन अहिले प्रयोग भएको छ र 7 को प्रयोग गर्दै विघटन गरिएको छ नि, यो विघटन गरिएको कुरा चाहिँ ठिक छैन। मध्यरातमा विघटन गरिएको कुरा र 76 को 3 बाट एकैपटक फड्किएर 76 5 पुगेको र 5 मा सरकार बन्ने आधार देखिएन भन्दै विघटन गरिएको कुरा असंवैधानिक छ भनेर अहिले मुद्दा सर्वोच्च अदालतमा छ। यो संविधान नागेको, सनकको भरमा काम गरेको, स्वेच्छाचारी चरित्र देखाएको प्रधानमन्त्रीमाथि लागेको आरोप रहेको छ। सँगै 76 5 लाई नै प्रयोग गर्दै 2 वा सोभन्दा बढी दलको हस्ताक्षर लिएर विपक्षी दलको नेता शेरबहादुर देउवा सर्वोच्च अदालत पुग्नु भएको छ। तर धारा 76 3 बाट 4 को प्रयोग नै भएको छैन। 5 मा दलहरूको आवश्यकता नै पर्दैन। यसरी जान मिल्थ्यो? दुवै तर्फबाट संविधान मिच्ने, कुल्चने काम भएको छ कि छैन? अब यसको कस्तो किसिमको कुरो छ भनेदेखि यो अहिले जुन मुद्दा छ यो संसद विघटन सम्बन्धी, यो मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। अब आजदेखि फेरि के भने रोकिएको बहस के भने सुरुवात के भने भएको छ र यो संसद विघटन नेपालको राजनीतिको एउटा दुर्भाग्यपूर्ण प्रयोग हुने गरेको छ कि 47 सालको जुन संविधान थियो, संविधानको 53 चालमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको थियो। त्यो अधिकारको दुरुपयोग पहिलोपल्ट गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, त्यसपछि मनमोहन अधिकारीले गर्नुभयो, शेरबहादुर देउपाजीले गर्नुभयो, सूर्यबहादुर थापाजीले गर्नुभयो। जसको परिणाम के भयो त भने 47 संविधान संसद विघटनकै कारणले राजनीतिक अन्यल र अनिश्चितता मात्रै भएन, त्यो संविधान नै के समाप्त हुने यो चाहिँ पुरानो कुरा भयो सर। अब मात्रै जोडेछु। अहिले मैले जान्न खोजेको चाहिँ दुवै पक्षले प्रधानमन्त्रीले गरेको विघटन पनि, म प्रधानमन्त्री हुन पाऊँ भनेर गरिएको रिट निवेदन पनि म त्यही जोडेर भन्दैछु। त्यसपछि के हो भने प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दियो भने त्यसको दुरुपयोग हुन्छ। त्यसकारण के भने संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिनु हुँदैन भन्ने मान्यताका आधारमै नेपालको संविधानको गर्ने 72 सालमा जुन बन्यो त्यसमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएन। र तर यो कुरो प्रधानमन्त्री ओलीलाई नि भलिभाती थाहा थियो, उहाँ त यो छलफलमा बस्नु नै भएको थियो। तर प्रधानमन्त्री ओली चाहिँ के भने जुनसुकै हालतमा पनि
सत्ता छोड्न नचाहने र संसदीय व्यवस्थाका के नियमहरू केदेखि मान्न नचाहने, पेलपाल गरेर के हो भने आफ्नो सत्ता टिकाइराख्ने एउटा के महत्त्वकांक्षा दुस्साहसबाट ऐपीडितबाट उहाँले पनि संविधानमै नभएको अधिकार प्रयोग गरेर संसद विघटन गर्नुभयो। पहिलोपल्ट त संसद त सर्वोच्च अदालतले केदेखि पुनर्स्थापना गरिदियो। त्यो फैसलामा पर्याप्त व्याख्या भएको छ कि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छ कि छैन अथवा छैन भनेर के व्याख्या गरेको छ। र अझ प्रधानमन्त्रीलाई यसमा छ नि सर, जस्तो पुस 5 गते जब उहाँले पहिलोपटक संसदको विघटन गर्नुभएको थियो नि, त्यसको फैसला अदालतले दिइसकेको छ यो असंवैधानिक छ भनेर संसदको पुनर्स्थापना गर्यो। तर यसपटक चाहिँ 76 को 1, 2, 3 हुँदै 5 को सरकार पनि बन्न सक्ने आधार नभएपछि 7 अनुसार विघटन गरिएको भनेर राष्ट्रपति कार्यालयबाट जुन पत्राचारहरू भएको छ, जुन कुराहरू आएको छ, यसपटक पनि अवैधानिक छ, असंवैधानिक छ भनेर भन्न मिल्छ? एकदम म त्यहीमै क्रमबद्ध रूपमा भन्दैछु। त्यो तपाईँले भएको अघि पनि तपाईँले त्यही प्रश्न मलाई गरिराख्नुभएको छ। त्यसलाई के भने बुझ्ने गरेर त्यसलाई पुष्टि हुने गरेर मैले भन्न खोजेको हो। त्यो भएको हुनाले के भने त्यो पहिलोपल्टको जुन भएको संसद विघटनकोमा सर्वोच्च अदालतले गरेको जुन फैसला छ, त्यो फैसलाको विपरीत फेरि पनि प्रधानमन्त्रीले के गर्नुभयो त भने यो दोस्रोपल्ट संसद विघटन गर्नुभयो। कसरी दोस्रोपल्ट संसद विघटन गर्नुभयो भने सर्वोच्च अदालतको फैसलालाई नै धज्जी उडाउने गरेर त्यो फैसलालाई निष्फल गर्ने गरेर उहाँले के भनेदेखि त्यो के निर्णय गर्नु। कसरी भन्नुहुन्छ भने कि जस्तो प्रधानमन्त्री, अब छोटकरीमा जाउँ, प्रधानमन्त्री ओलीले पहिलाको नेपाल कम्युनिस्ट पार्टी सर्वोच्च अदालतकै ऋषि कट्टेलको मुद्दाले विभाजन भइसकेपछि कि उहाँले के भने विश्वासको मत लिनुभयो संविधानको धारा 100 अनुसार। लिएपछि के भन्नुभयो त उहाँ अल्पमतमा पनि पर्नुभयो। जम्मा उहाँको के भने 93 मत के भने आयो। त आइसकेपछि के हो त उहाँ त अब तत्कालीन अवस्थामा संसदभित्र उहाँको के भनेदेखि विश्वासको मत छैन भन्ने पुष्टि भइसकेको अवस्थामा अब आयो के भने संविधानको धारा के भनेदेखि यो 76 को के भने 3 अनुसार ठुलो दलको रूपमा फेरि उहाँले दाबी गर्न के मिल्दैन थियो। उहाँले के भन्नु पर्थ्यो राष्ट्रपतिले भने तपाईँ त एकपल्ट टेस्टेड भइसक्नुभयो भर्खरै, तपाईँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन, तपाईँले के भने ठुलो दलको हैसियतले तपाईँ प्रधानमन्त्री हुन के भनेदेखि दाबी गर्नुहुन्छ भने तपाईले पाउनुहुन्न, तपाईको के भनेदेखि कुनै दलको के भनेदेखि अर्को सदस्य के भनेदेखि संसदीय दलको नेता बनाएर आउनुहोस्, त्यसको लागि विचारणीय हुन सक्छ। होइन भने तपाईले विश्वासको मत लिन नसकेपछि त संविधानको के भने धारा 76(2) को के भनेदेखि 76 को 2 को पनि प्रयोग भयो, संविधानको धारा 76 को 100 पनि प्रयोग भएपछि त त्यसपछि त के बाँध्नुपर्छ भने अर्को प्रक्रियामा जानु पर्छ भनेर भन्नुपर्नेमा राष्ट्रपतिले के गर्नु भने अनुचित तरिकाले प्रधानमन्त्रीको कुर्सी बचाइदिनेको नाममा उहाँले के गरिदिनु भने संविधानको अक्षर र भावना विपरीत ठुलो दलको रूपमा फेरि प्रधानमन्त्री कसलाई बनाउनु भयो? केपी शर्मा ओलीलाई नै उहाँले नियुक्ति गर्नुभयो। 76(2) मा उहाँले विश्वासको मत प्राप्त नगरेको हुनाले 76(3) को प्रधानमन्त्री हुन उहाँ योग्य हुनुहुन्थेन। भर्खरै उहाँको टेस्ट भइसक्यो, कसरी गर्ने भन्नु त? तर उहाँले के भन्न सक्नुहुन्थ्यो भने ठुलो दल उहाँकै नेकपा एमाले, त्यो दलको संसदीय दलको नेता पनि उहाँ नै होइन हो, ठिक हो। तर के हो अरे उहाँको भर्खर नै टेस्ट बढिसकेको हुनाले अब उहाँ ठुलो दलको रूपमा कि त नेकपा एमाले के भने अर्को संसदीय दलको नेताको त्यो टेस्टको गर्ने विषय हुन्थ्यो अर्को व्यक्ति। तर ओलीजी नै के हो त भने भर्खरै उहाँले के संविधानको धारा 100 अनुसार असफल भएपछि त फेरि त्यसमा दाबी गर्नु हुँदैन थियो। मेरो के नि तर्क यो विषय चाहिँ नैतिकताको विषय हो कि संवैधानिक रूपले पनि बार बन्देज लगाएको छ? नैतिकता, राजनीतिक नैतिकताको कुरा पनि हो, संवैधानिक कुरा पनि हो। एउटै व्यक्तिको विषयमा एउटा के भने कि भर्खरै जो टेस्ट भइसकेको छ त्यही व्यक्तिका विषयमा के भने संविधानले पटक पटक टेस्ट गर त भन्दैन। यहाँनिर राष्ट्रपतिले तपाईँ प्रधानमन्त्रीको लागि भर्खर असफल हुनुभएको छ, अब फेरि अर्को धारा अनुसार प्रधानमन्त्री हुनको लागि तपाईँ योग्य हुनुहुन्न, तपाईँ चुप लाग्नुहोस् भन्न मिल्थ्यो? किन मिल्दैन थियो? किन उहाँको टेस्ट त देखिसकेको थियो। उहाँले दलको नेता चयन गर्ने
कुरा मात्र राष्ट्रपति प्रवेश गर्न सक्नुहुन्न नि? होइन, यस्तो के हो भने उहाँले के हो भने तपाईँलाई नै म के गर्न के टेस्ट भइसक्यो भने सक्दिनँ कि अर्को संसदीय दलको के नेता बन्यो हो, होइन म अर्को त्यो धारादेखि अर्को प्रक्रियामा जान्छु भन्न राष्ट्रपतिलाई त्यो अधिकार थियो। त्यो 3मै भन्नु पर्थ्यो। त्यो के भने तिनमा के भनेदेखि उहाँले के भने ठुलो के भने 3मा भन्दाखेरि चाहिँ दलको के नेता परिवर्तन गरेर आइज भन्ने स्थितिमा के हुन्थ्यो। होइन भने कहाँ जानु पर्थ्यो अर्को प्रक्रिया भनेदेखि 5को प्रक्रिया सुरुवात के गर्नुपर्ने स्थिति आउँथ्यो। 5को प्रक्रिया सुरु गर्नुपर्ने हुन्थ्यो नि। अब यो भएपछि के हो भने पहिलो कुरो त उहाँले के भने 5को प्रक्रिया सुरु गर्ने भने मतलब के हो? संसदमा जानु पर्थ्यो होइन, 5को प्रक्रिया भनेको चाहिँ के हो भने यदि विकल्पको रूपमा अर्को संसदीय दलको अर्को नेता एमाले अगाडि नसारेको अवस्थामा, प्रधानमन्त्री भर्खरै टेस्ट भएको अवस्थामा संविधानको धारा 76 के भनेदेखि 5 अनुसार कुनै एउटा सांसद जसले के हो त नि बहुमत जुटाउन सक्छ। अहिलेको एक्सर्साइज भइरहेको छ नि, त्यो कुनै एकमा प्रधानमन्त्री केपी ओली हो कि होइन? केमा? त्यो 76 को 5 अनुसार प्रतिनिधि सभाको कुनै एक सदस्यले प्रधानमन्त्रीको दाबी गर्न सक्छ। त्यसमा प्रधानमन्त्री केपी ओली पर्नुहुन्न। अब त्यसमा चाहिँ प्रश्न के छ भने कि उहाँ त भर्खरै टेस्ट भइसक्नुभयो, उहाँले ल्याउन सक्नु भएन। दाबी त के संविधानले गर्न नपाउने भन्ने कुरा त होइन, तर के हो त भने त्यो त उहाँको नैतिकताको रूपले के भने एउटै मान्छे पटक पटक नै हारिरहेको छ, कति दाबी गर्ने? नियम त कमसेकम मान्नु पर्यो नि। अब त्यसपछि आयो के भने त्यसपछि आएपछि के हो भने उहाँले संविधानको धारा 76 के भनेदेखि 3 अनुसार ठुलो दलको रूपमा उहाँले के प्रधानमन्त्रीमा राष्ट्रपतिले के नियुक्ति गर्नुभयो। त राष्ट्रपतिले त्यसमा नियुक्ति गरेपछि उहाँले के भनेर त्यसमा नियुक्ति लिएको? म संसदमा गएर म के बहुमत के भनेदेखिको लागि म के परीक्षण हुन्छु, त्यो लिन्छु भनेर के राष्ट्रपतिलाई विश्वास दिलाएर उहाँ प्रधानमन्त्रीको पदमा शपथ ग्रहण गर्नुभएको हो कि होइन? भएपछि त उहाँले बिचमा त छोड्नै मिल्दैन। उहाँले राष्ट्रपतिलाई बिचमा म सकिने भन्ने कुरा होइन। उहाँले के गर्नु पर्यो भने त्यो संसदमै त्यो विश्वास दिलाएपछि टेस्ट गरेर उहाँले देखाउनु पर्थ्यो। भनेको 76 मा जानै पर्थ्यो। 76 मा उहाँ जानै पर्थ्यो। 76 मा गएर संसदमा विश्वासको मत लिनु पर्थ्यो। विश्वासको मत पाए प्रधानमन्त्री कायम रहनुहुन्थ्यो, नभए राजीनामा दिनु पर्थ्यो। अनि उहाँले के गर्नु हो त यहाँ के बहुत के एउटा छलसाम षड्यन्त्रपूर्ण संविधानलाई नै के भनेदेखि एउटा शकुनीको एउटा पासा जस्तो बनाएर उहाँले के खेल खेल्नुभयो भने अनि भन्नुभयो राष्ट्रपतिसँग दिएको म के विश्वासको मत लिन्छु भने वचन उल्लङ्घन गर्ने। अब म के भनेदेखि विश्वासको मत लिन सक्ने अवस्था भएन। संविधानको धारा के भनेदेखि 76 को 5 प्रक्रिया सुरुवात गरियोस् भनेर उहाँले भनेको हो किन? त्यो भनेको त म खेलमा भाग लिन्न, मैले हात उठाएँ, मैले के हो त भने संसदबाट बहुमत प्राप्त गर्न सक्दिनँ भनेर राष्ट्रपतिलाई त्यो विश्वास दिलाएको हो नि त। त्यो भएपछि त अब आयो के भने कि 5को प्रक्रिया, त्यो 5को प्रक्रिया के गरेर सुरुवात भएको? प्रधानमन्त्रीकै अनुरोधमा राष्ट्रपतिले सुरुवात गरेको प्रक्रिया हो। त प्रक्रिया त्यो सुरुवात गरिसकेपछि त्यहाँ के देखियो भने राष्ट्रपतिको निष्पक्षता र स्वतन्त्रता देखिएन। कसरी देखिएन भने 76 को 5 भनेको चाहिँ के हो भने दलीय आधारमा प्रधानमन्त्री बन्ने होइन। त्यो भनेको कुनै पनि एउटा सांसद सदस्य जसले के भने जुनसुकै दलका सांसदहरूको विश्वास लिएर बहुमत पुर्याउन सक्छ त्यो व्यक्ति प्रधानमन्त्री हुने भन्ने व्यवस्था हो। त एउटा व्यक्तिले आफ्नो समर्थन जुटाउनको लागि उहाँले 5 बजे घोषणा गर्नुभयो, भोलिपल्ट कहिले राख्नु हो? बेलुका 5 बजेसम्ममा तपाईँले दाबी गरिसक्नु पर्ने भयो। त्यो सम्भव हुन्थ्यो? कम्तीमा पनि 7 दिनको टाइम दिनु पर्थ्यो र 7 दिनको टाइममा पनि के दाबी गर्न सकेन भने त्यसपछि अरू यो अन्तिम है भनेर अरू 3 दिन दिएको भए अलिकति के हुन्छ ओतिस्ते पूर्ण हुन्थ्यो। उहाँले त्यो जम्मा 16-17 घण्टाको मात्रै समय दिनुभयो नि, त्यो एकदम त्यसको त्यसमा पनि षड्यन्त्र होइन। त्यो त एकदम देखियो त प्रष्ट रूपमा षड्यन्त्र। कस्तो प्रकारको षड्यन्त्र? त्यो षड्यन्त्र भनेको के भने वैकल्पिक सरकारको लागि दाबी गर्ने के भने कुनै व्यक्ति आउनै नसकोस्, केपी ओली नै पुनः प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा के चुनाव होस् भन्ने एउटा के भनेदेखि भनौँ छलसाम रूपले के भने संविधानलाई गलत तरिकाले प्रयोग गरेर त्यो गरिएको स्थिति थियो। तर अब त्यहाँ भन्दैछु हेर्नुहोस् है, तर शेरबहादुर देउवाले जसरी चाहिँ आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुभएको छ नि, 76-5 ले चाहिँ त्यहाँ दल भन्दैन,
कुनै पनि सदस्यले भन्छ प्रतिनिधि सभाको, उहाँले दलको सांसदहरूको हस्ताक्षर बोकेर जुन जानु भएको छ नि, त्यो चाहिँ लिगल भयो त? अब यस्तो हुन्छ, 76-5 को स्थिति के हो भने 76-1 को के भने 1 को कुरा भयो, 76-2 को भयो, 76-3 को कुरा हो, त्यहाँ दलको कुरा छ। र संविधानले के परिकल्पना गर्यो भनेदेखि 5 वर्षसम्म भरिसके के भने चुनावमा जान नपरोस्, मध्यावधि निर्वाचन नहोस् भन्नको लागि संविधानमा के व्यवस्था गरियो भने अन्तिममा दलीय समर्थनमा हुँदैन एउटा कुनै प्रभावशाली व्यक्ति हुन्छ नि सांसद पनि, जसको आधारमा के भने एक किसिमको राष्ट्रिय सहमति जस्तो बन्न सक्छ, बहुमत पाउन सक्छ, त्यस्तो व्यक्तिलाई के भने प्रधानमन्त्री बनाऊ भन्ने त्यसको के भने त्यो के भने 76 आशय, त्यसको 76 के भने 5 को के भने आशय के भने हो भन्दाखेरि त यहाँ के दिएको त राष्ट्रपतिको नियत भने सरकार बनोस् भन्ने होइन कि प्रधानमन्त्री ओलीलाई नै के भनेदेखि निरन्तरता दिने र संसद विघटन गराउने। राष्ट्रपतिले त संविधानको धारा 76 अनुसार त उहाँलेको संविधानको अक्षर र भावना अनुसार त वैकल्पिक सरकार जसरी पनि बनोस् है भन्ने संविधानको जुन अक्षर र भावना थियो नि त्यो अनुसारको गर्नुपर्नेमा त एकदम छोटो समय दिएर अनि के गर्नुभयो त भनेदेखि उहाँले छोटो समय दिनु। अब दोस्रो तपाईँले भनेको कुरा आयो, यसको मतलब राष्ट्रपतिले प्रधानमन्त्रीप्रति विशेष अनुराग राख्नुभयो? अनुराग मात्रै गर्नु भएन, प्रधानमन्त्रीलाई बचाउनको लागि उसले के भनेदेखि षड्यन्त्रमा सहभागी पनि हुनुभयो, मतियार पनि हुनुभयो। सबभन्दा डरमर्दो र गम्भीर कुरा यो, यस्तो हुनै हुँदैन थियो। कसैले काहीँ मान्छेले के गर्छ भने कसैलाई के भने सहयोग गर्छ एउटा पदमा पुगेका बेलामा केही के भने दायाँ बायाँ गरेर पनि, तर जालसाजी गर्नु हुँदैन, छलसाम गर्नु हुँदैन, शकुनीको जस्तो के भने खेल खेल्नु हुँदैन। देशको प्रधानमन्त्री, देशको राष्ट्रपति, देशको प्रधान न्यायाधीश अथवा संवैधानिक निकायका प्रमुखहरूले संविधानलाई के भनेदेखि शकुनीको गोटी जस्तो पासा जस्तो खेलाउने भने त्यो देशको रहन्छ। अब आयो राष्ट्रपतिलाई वर्तमान प्रधानमन्त्रीलाई नै त्यसरी प्रधानमन्त्री बनाइराख्नुपर्ने उहाँलाई के बाध्यता छ र? बाध्यता त रहेछ त, किन उहाँले त देखियो नि त, उहाँलाई तपाईँ संसद पहिला विघटन गरेदेखि पछि यो दोस्रो संसद विघटन गरेसम्म राष्ट्रपतिलाई त प्रधानमन्त्री ओलीले विवादको हिलोमा पटक पटक चौबल्नुभयो प्रधानमन्त्रीले। अहिले राष्ट्रपतिको आम जनतामा इमेज के छ? एउटा के भनेदेखि बर्खाको जुन के भनेदेखि गदगदे हिलो हुन्छ नि त्यसमा परेको मान्छेको अनुहार स्वरूप के हुन्छ? त्यस्तो किसिमको के भने राष्ट्रपति जस्तो सम्मानित संस्था पद व्यक्तिको के भनेदेखि हैसियत उहाँले बनाइदिनु भयो। अब आयो शेरबहादुर देवको तपाईँले कुरा गर्नुभयो। अब संविधानको धारा 76(5) कै व्यवस्था भनेको के हो भने त्यहाँ दलीय समर्थन होइन, सांसदहरूको हस्ताक्षर गएर राष्ट्रपतिलाई के विश्वास दिलाउने हो भने बहुमत मसँग छ, म बहुमत पुर्याउन सक्छु भनेर के भने त्यो पुष्टि गर्नुभयो। त शेरबहादुर देउपाले त के हो त सांसदहरूको सदस्यको सही गरेर लिएर गएको छ, त्यो त स्वाभाविक हो, त्यसको प्रक्रिया त्यही हो नि। त्यो त संविधानको के भनेदेखि अक्षर र भावनाको त्यो के भने कुरा पनि त्यही नै हो, लिएर जानु हो। अब आपत्तिजनक कहाँ के हो भने शेरबहादुर देउपाले दाबी गरेकोमा कुनै त्यसको के छ भनेदेखि त्यसमा त्रुटि हो भन्ने ठाउँ छैन। होइन, त्यहाँ त्रुटि एउटा के भयो भने अहिले जुन हाम्रो वर्तमान प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँ वर्तमान प्रधानमन्त्री हुँदै हुनुहुन्छ, बहालवाला नै हुनुहुन्छ र उहाँ 76(3) को प्रधानमन्त्री हुनुहुन्छ। 3 को प्रधानमन्त्री हुँदाहुँदै 5 अनुसार मलाई प्रधानमन्त्री बनाइ पाऊँ भनेर हस्ताक्षर बोकेर जानु मिल्थ्यो त शेरबहादुर देउवा? शेरबहादुर देउपाले जानुभएको हो त। राष्ट्रपतिले अनुरोध, प्रधानमन्त्री ओलीले 76(5) को प्रक्रिया सुरुवात गर्नु भनेर अनुरोध गर्नुभयो, राष्ट्रपतिले 76(5) को के भने प्रक्रिया के भनेदेखि सुरु गर्नुभयो, शेरबहादुर देउपाले गरेको हो। के अरे अरू के को नेताले गरेको त होइन नि, त्यो दोष त उनीहरूले दिनै मिलेन नि। अब भोलि त प्रश्न किन उठ्ने थियो होला, यदि त्यसमा के भने हामी जाँदैनौँ भनेको त राष्ट्रपतिले गरेको आह्वान पनि नमान्ने भन्ने प्रश्न उठ्थ्यो होला नि। त्यसमा त्रुटि खोज्ने ठाउँ छैन। अब आपत्ति कुरा चाहिँ कहाँ हो भने यो के भने खास गरेर वैकल्पिक सरकारको दाबी गर्दाखेरि शेरबहादुर देउपाको त्रुटि होइन, त्यहाँ त्रुटि खोज्ने जति नै ठाउँ खोज्दाखेरि भेटिँदैन। अब त्यसपछि कहाँ चाहिँ आपत्तिजनक कुरा हो भने जब प्रधानमन्त्री ओलीले म विश्वासको मत लिन सक्दिनँ भनेर 76(3) अनुसार 4 अनुसार लिन सक्दिनँ भनेर हात उठाइसकेपछि, खेलबाट आफू के भनेदेखि बाहिर भइसकेपछि जब चाहिँ के भने विश्वासको के भने संसदको सङ्ख्या शेरबहादुर देउपाले पुर्याएर राष्ट्रपतिका पुर्याइसकेपछि म पनि के भने दाबी हुँ, मेरो पनि के भनेदेखि मेरो दाबी छ भनेर
आफ्नो पार्टीको के अरे संसदीय दलको अध्यक्ष के नेता भएको, अनि समाजवादीको के भनेदेखि अधिकांश के भनेदेखि विरोधमा छन्। महन्त ठाकुर र राजेन्द्र महतोको के भनेदेखि राजेन्द्र महतोले संसदीय दलको हैसियत दिएको समर्थनको चिठी लिएर जुन जानुभयो त्यो त के अरे जालसाजी र षड्यन्त्रमूलक भयो। त्यो उहाँले दाबी गर्नै मिल्दैन थियो, राजनीतिक नैतिकताको हिसाबले नि मिल्दैन थियो, संवैधानिक हिसाबले पनि के भनेदेखि मिल्दैन थियो। अब आएर त्यसपछि त यो कति षड्यन्त्रमूलक देखिन्छ। यस्तो राज्यका निकायहरू यस्तो जालसाजी र षड्यन्त्रमा लाग्ने हो भने कसरी, जस्तो भन्नुहोस् कसरी गर्नुभयो? त्यहाँनिर एउटा गल्ती के छ भने जस्तो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाऊ भनेर जुन विपक्षीहरूको एउटा मोर्चा गठबन्धन छ नि, त्यसले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्यो। त्यसले के भन्यो भने हामीसँग बहुमत छ मात्रै भनेन, हामीले हस्ताक्षर गरेको शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाए पाऊँ पनि भन्यो। सर्वोच्च अदालतले प्रधानमन्त्री भन्न सक्छ। अब यहाँ तपाईँले अब मैले भने त्यो पछि के हो भने जब के भनेदेखि ओलीले पनि के भने असंवैधानिक रूपमा के अरे राजनीतिक नैतिकता खेलको नियम नमानेर जब दाबी के गरिसकेपछि राष्ट्रपतिले अति सरसल्लाह गरेर के हुन्छ यसको परिणाम दुवै पक्षलाई राखेर छलफल गराउनु पर्ने हो कि भन्ने कुरा थियो। अर्को भने हो के भनेदेखि शेरबहादुर देउपासँग आएका के सदस्यहरूको भनेदेखि वास्तै हो कि उनीहरूलाई हो कि होइन भनेर शनाखत गर्नुपर्ने स्थिति थियो कि होइन, त्यो गरेर के गर्नुभयो त रातको के भनेदेखि 12-1 बजेको समयमा मन्त्री परिषदको बैठक बस्ने, राष्ट्रपतिले के भने तुरुन्त के त्यसो भने राष्ट्रपति कार्यालयले भनेको त्यो देशको सिङ्गो राष्ट्रको अभिभावक संस्था हो कि प्रधानमन्त्री ओलीको के भनेदेखि ले जे भन्नु त्यो निर्देशन मान्ने संस्था हो, त्यो निर्देशन मान्ने संस्था बनाइदिनु भयो। अब त्यसपछि आयो सर्वोच्च तपाईँले कुरा गर्नुभयो भएको हुनाले त्यो चाहिँ राष्ट्रपतिबाट के भने जुन किसिमको काम भयो त्यो एकदम अनुचित काम भयो, त्यो संविधानको विपरीत भयो। त्यो के भनेदेखि राष्ट्रपति जस्तो के भने पदमा रहेको गरिमा जुन स्वतन्त्र निष्पक्ष तटस्थ हुनुपर्ने त्यो भूमिका निभाएन। अब आयो अहिले सर्वोच्च अदालतमा गएको के भने जुन मुद्दा छ, अब के भनेर गएका छन् अहिले शेरबहादुर लगायतका सांसदहरू भने कि हामीले राष्ट्रपतिको सम्बन्धित संविधानको धारा 76(5) अनुसार बहुमत जुटाउन सक्छौँ भनेर हामीले सांसदहरूको हस्ताक्षरै गरेर हामी गयौँ। तर राष्ट्रपतिले के हो भने प्रधानमन्त्रीमा शेरबहादुर देउपालाई नियुक्ति गर्नुपर्ने र विश्वासको मत ल्याऊ भन्नुपर्नेमा उहाँले के गर्नुभयो भने संसदै विघटन गरिदिनु भयो। भनेपछि अब यो अवस्थामा त प्रश्न देखिन्छ। अब त के भनेदेखि सर्वोच्च अदालतले त जब के भने तिनै सांसदहरू नै यदि सांसदहरू नै निवेदक बनेर नगएका भए क्या हो कता हो भन्ने कुरा आउँथ्यो। संसदहरू नै मैले शेरबहादुर देउपालाई हामी समर्थन छ भनेर बहुमत संसदहरूले सर्वोच्च अदालतमा गइसकेपछि त अब त अदालतले त के भने यो भन्नुपर्ने के भनेदेखि उसलाई बाध्यताको स्थिति छ, संविधान कानुन छ के भन्ने बात उसले त्यो संविधान कानुन हेरेर अनि सांसदहरूको हस्ताक्षर हेरेर शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाऊ भन्नुपर्छ होइन। सुन्नु न त यहाँ त निवेदकै भएर गयो नि त। संविधानको धारा 76(5) भने त के भने बहुमत जुटाउन सक्नेलाई प्रधानमन्त्री नियुक्ति गर्ने हो नि, तर त्यो नियुक्ति गर्ने कुरा राष्ट्रपतिले गर्नु भएन। तर यो अधिकार त संसदको होइन, त्यही भन्दैछु त निवेदक नै गइसकेपछि त के अरे निवेदक नै के अरे बहुमत सांसदहरू के गइसकेपछि त त्यो कुरा राष्ट्रपतिले पालना नगरिदिएपछि त पालना गर्नु भनेर भनिदिने त कसले, अदालतले हो कि होइन? भनेपछि त अदालतले त अब त भन्नुपर्ने एउटा किन बाध्यात्मक स्थिति के आएको छ भने अदालतले यसो भन्न मिल्दैन। अदालतले संसद ल एकछिनलाई मानौँ विघटनै भएको अब असंवैधानिक छ भन्ने हो भनेदेखि पनि संसद विघटन भएको असंवैधानिक छ, संसदको पुनर्स्थापना हुन्छ, बाँकी प्रक्रिया तपाईँहरू चाल्नुहोस् भन्यो भने त्यो होइन, त्यो त्यही मात्रै भनेर भएन। यहाँ त के भने प्रधानमन्त्री त नियुक्ति गर्नै पर्यो नि। प्रधानमन्त्री नियुक्ति गर्न त के भने राष्ट्रपतिलाई बाध्य पार्नै पर्यो। जहाँ के भने राष्ट्रपतिले बेइमानी गरेको छ त्यहीबाट अदालतले के गरिदिनु पर्यो, करेक्सन गर्यो। पहिला त निवेदकहरू नै के हो त भनेदेखि बहुमत सांसद सदस्य के भनेको निवेदन परेको अवस्थामा के हो भने राष्ट्रपतिले प्रधानमन्त्रीमा शेरबहादुर देउपालाई नियुक्ति गर्नु नगरेको हुनाले नियुक्ति गर्नु र विश्वासको मत के भनेदेखि संविधान बमोजिम विश्वासको मत के भने लिनु भनेर आदेश गर्ने गर्नुपर्ने अहिले बाध्यता स्थिति सृजना भयो। एकछिनलाई मानौँ संसदको पुनर्स्थापना भयो भनेदेखि संसदको पुनर्स्थापना भयो भनेदेखि प्रक्रिया चाहिँ सरकारको 76(4) मा पुग्छ कि 5 मा पुग्छ? होइन, अहिले त के भनेदेखि 76 के भने 5 हो नि त। अहिले
अहिलेको प्रक्रिया सुरुवात भइरहेको अब 76-5 हो। 76-5 अनुसार के हो भनेदेखि बहुमत जुटाउन सक्ने भनेको अहिले शेरबहादुर देउपाले सदस्यहरू जुटाए। उनलाई के प्रधानमन्त्रीमा नियुक्ति गर्नु पर्यो। संविधानको धारा 76(6) अनुसार उनले विश्वासको मत लिनु पर्यो 30 दिनभित्र। त्यसो भए प्रधानमन्त्री केपी ओलीले संसद पुनर्स्थापना भएछ अरे भनेदेखि पनि 76(4) अनुसार विश्वासको मत लिइराख्नु अब पर्दैन। अनि उहाँ त गइहाल्नुहुन्छ नि। तपाईँलाई जुन दिन के भनेदेखि सर्वोच्च अदालतले राष्ट्रपतिलाई चाहिँ के भनेदेखि शेरबहादुर देउपालाई प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नुपर्ने भन्ने फैसला अनुसार त उहाँ त गइहाल्यो। उहाँको कहाँ बाँकी रहेन। अहिले प्रधानमन्त्री केपी ओली काम चलाउ प्रधानमन्त्री हो कि पूर्ण अधिकार सम्पन्न? त्यो त काम चलाउ प्रधानमन्त्री हो। उहाँ काम चलाउ प्रधानमन्त्री जम्मा उहाँले विश्वासको मत लिँदाखेरि 93 लिनुभयो। संविधानको 76 के भनेदेखि 4 अनुसारको विश्वासको मत के लिनको भनेदेखि राष्ट्रपतिको अगाडि कमिटमेन्ट गरेको म सक्दिनँ भनेर भाग्नुभयो। उहाँ त अलबतको भयो नि। उहाँहरूलाई त कसरी के भनेदेखि बहुमत भन्ने कुरै भएन। उहाँ काम चलाउ प्रधानमन्त्री हो भनेदेखि काम चलाउ प्रधानमन्त्रीले मन्त्री परिषदको पुनर्गठन गर्न सक्नुहुन्छ? सक्नु। यो के हुन्छ भने काम चलाउको हैसियतमा सहेको प्रधानमन्त्री, खास गरेर संसद विघटनको अवस्थामा निर्वाचनको प्रयोजनलाई खडा भएको भनेदेखि जुन प्रधानमन्त्री हुन्छ नि, उसलाई त निर्वाचनको आचार संहिता पनि लाग्छ। उसले त दीर्घकालीन असर पार्ने कामको कुनै काम गर्न के पाउँदैन। उसको काम भनेको के हुन्छ भने डे टु डे नगरी नहुने, जसले गर्दा के देश चल्नै सक्दैन त्यो विषयमा सम्म गर्न पाउँछ। तर दीर्घकालीन असरका कामहरू पर्ने कुनै काम गर्न, जस्तो अहिले पनि अध्यादेशको आधारमा के ल्याउनु भयो? बजेट। त्यो एकदम गैर संवैधानिक भयो। त्यो ल्याउनै पाइँदैन। उहाँले त के हो भनेदेखि अहिले उहाँको निर्वाचनसम्मको लागि के भने आंशिक गर्ने बजेट ल्याउने हो। त्यो पनि कस्तो बजेट ल्याउनु पर्यो भन्दा निर्वाचनलाई अनुचित प्रभाव पार्ने गरेर ल्याउनु के भएन कि फलानु पार्टी भोलि आयो भने त यसले त यो गर्छ भनेर के भन्छ निर्वाचनमा प्रभावित गर्ने हो नि। भनेपछि त दुवै काम उहाँले गर्नुहुन्थेन। एउटा अध्यादेशबाट बजेट पनि ल्याउन मिल्दैन थियो। अर्को मन्त्री परिषद नै विघटन के पुनर्गठन गर्न मिल्दैन। जुन मन्त्री परिषद जुन छ त्यसले नै के काम चलाउनुपर्छ। अब अहिले तपाईँले देख्नुहोस् नागरिक अध्यादेश ल्याउनु भयो, जो उहाँले ल्याउनै मिल्दैन थियो। अहिले के भनेदेखि गिटी ढुङ्गा के भनेदेखि के राखिदिनु भयो भने यो गिटी ढुङ्गा सम्बन्धी निकासी गरेर पाउने भनेर के बजेटमै व्यवस्था गर्नु। यी सबै के हो त भने उहाँले एकदम पेलपाल गरेर गैर संवैधानिकमा गरेका के कामहरू। यो भनेको चाहिँ अब यो अलिकति हामीले अदालती अलिकति कानुनी भाषामा कुरा गर्दै थियौँ, अलिकति राजनीतिक भाषामा कुरा गरौँ। यो भनेको चाहिँ नि उहाँले संविधानको पर्खालहरू नाग्नुभयो भन्नु खोज्नु भएको होइन। नाग्नु मात्रै भएन, संविधानको पर्खाल भत्काउनु हो। क्या भत्किसक्यो। अब त पुनर्निर्माण गर्नुपर्ने आवश्यक छ। अब संविधानको पर्खाल भत्काइसकेको हो भनेदेखि त्यस्तो व्यक्ति, त्यस्तो चरित्र, त्यस्तो प्रवृत्ति भएको व्यक्तिलाई के भनिन्छ? त्यो त के भने एउटा भन्नुहोस्, त्यो भनेको के भने एउटा के गैर जिम्मेवारको मान्छेको रूपमा लिनुपर्छ। जो मान्छे सत्ता लिप्साको लागि, आफू पदमा टिकिरहनको लागि संविधानका पर्खालहरू भत्काउँछ, सीमाहरू भत्काउँछ, जे पनि गर्न, साम दाम दण्डभेद भन्छन् नि, जे पनि गर्न के तयार हुन्छ नि, त्यो भनेको त के हो भने त्यो त यो संसदीय राजनीतिभित्र त संसदीय राजनीतिका आफ्नै के खेलका नियमहरू छन्। त्यो नियमहरूमा मान्दिनँ भनिदियो भने के हुन्छ? त्यो सिस्टममा के भने काम गर्न नसक्छ। त्यस कारण अहिले प्रधानमन्त्री ओलीले त यस्तो बनाइदिनु भयो कि यो सिस्टमलाई नै के हो त भने प्यारालाइज गरिदिनु भयो, कामै गर्न नसक्ने के भने बनाइदिनु भयो। यो उहाँ आफ्नै इच्छाले, आफ्नै बरगतले गरिराख्नु भएको छ कि उहाँलाई उक्साउने र यो नेपालको राजनीतिक प्रणालीलाई असफल बनाउने षड्यन्त्रकारीहरूको पनि भूमिका छ यसमा? अब एउटा यसको चाहिँ प्रष्ट रूपमा यो कुरा भन्नु पनि पर्छ। त्यो के हो भने प्रधानमन्त्री ओली अहिले सत्ताको नसामा यसरी सुरुलुममा डुब्नु भएको छ। उहाँको बुद्धि विवेक सबै गुमाएको स्थिति छ। त्यसकारण उहाँको यो कमजोरीभित्र खेल्ने एउटा त देशभित्रकै सत्तालाई को नजिक गएर आफ्ना निस्वार्थ पुरा गर्ने माफियाहरू, भ्रष्टहरू, तत्त्वहरू पनि के भने त्यसरी के भने राज्यको कोष लुट्ने, कमाउने प्रवृत्तिका मान्छेहरू पनि के गरेका छन्। ओलीजीलाई के भनेदेखि उहाँको मदहोसीबाट फाइदा लिएर उहाँलाई उकासिरहेको स्थिति एउटा हो। अर्को भनेको यो संविधान जारी हुँदाखेरि छिमेकी मुलुक के भारतको के भनेदेखि असहमति रह्यो।
जसले के भने त्यही संविधानको विषयमा लिएर के गर्यो के भनेदेखि नाकाबन्दीसम्म गर्यो र उसको सुरुवातदेखि यो संविधान के भनेदेखि असफल गराउने सधैँभरि उसको के भनेदेखि त्यो रोल भूमिका असन्तुष्टि रहिरहेको स्थिति हो। त्यसकारण तर फेरि जस्तो नेपालको हकमा चाहिँ हामीले खोजेको चाहिँ राजनीतिक स्थिरता, सरकारको स्थिरता, संसदको स्थिरता, दलहरू नफुटुन् भन्ने कुरा खोजेको हो नि त। प्रधानमन्त्री पनि भनाइ त्यही छ नि, मैले 5 वर्षको म्यान्डेट पाएको हो, मैले 5 वर्ष सञ्चालन गर्छु, त्यसपछि चुनावले जे म्यान्डेट दिन्छ त्यो मान्छु भन्ने। यदि प्रधानमन्त्रीको यो सरकारलाई टिकाउनको लागि भारतले कुनै भूमिका खेलेको हो भनेदेखि त हामीले त धन्यवाद पो भन्नु पर्यो त। राजनीतिक अस्थिरता नल्याइकन स्थिरताको लागि उसले मद्दत गरिदिएछ भने होइन, प्रधानमन्त्री ओलीलाई यो के भने प्रधानमन्त्रीको के भने रूपमै टिकाइराख्नको लागि उनले सहयोग गरेको होइन नि। संसद विघटन गर्नको लागि पो सहयोग गरेको त। संसद विघटन गरेपछि त्यसपछिको यस्तो के भने अन्यल अनिश्चितता बनाइदिने, अन्तिममा के भने यस्तो स्थिति बनाइदिने कि यो संविधान व्यवस्था नै कोल्याप्स गरिदिने हिसाबले पो हो त। त्यसकारण तपाईले तर हामी कहाँ यो आरोप पनि उत्तिकै छ नि कि यो व्यवस्था भारतले ल्याइदिएको भन्ने पनि त उत्तिकै छ नि। त्यो त ल्याइदिएको भने उसले किन ढाल्छ? होइन, त्यो भनेको त गलत कुरा हो। त्यो त हामीले देखेको कुरा हो। जति बेला यो संविधान के जारी भएको थियो, त्यो संविधान जारी हुन नदिनको लागि अहिलेका मोदी सरकारमा रहेका के अरे फरेन मिनिस्टर एसजे शङ्कर नै आएर यो संविधान रोक्नु पर्यो भनेको हो कि होइन? त्यसपछि के भने त्यो संविधान के भने जारी भयो भनेर त्यसलाई त्यसमै तपाईँलाई लाग्छ यदि भारतले सक्यो भने यो संविधान च्यातिदिन्छ? योजनै त्यही हो। त्यसैको लागि प्रधानमन्त्री ओलीको सत्ता लिप्सामा उनको के भनेदेखि सत्तामा के मधोस भएको हुन्छ नि, स्थितिलाई गर्ने प्रयोग गर्ने गरिरहेको स्थिति छ। भारतको त्यो चाहना, हरेकका आफ्ना चाहना लक्ष्य हुन्छ नि त होइन? उसको आँखाबाट यो यदि बाधक छ, यसलाई च्यातिदिउँ भन्ने लाग्छ भने प्रधानमन्त्री ओलीको पनि त आफ्नो चाहना होला नि त। उहाँ त यही संविधानको शपथ खाएर भएको प्रधानमन्त्री हो, यही संविधान अन्तर्गतको व्यवस्थाले ल्याएको प्रधानमन्त्री हो, यही व्यवस्था अन्तर्गत भएको चुनावबाट चुनिएको व्यक्ति हो। यसको जगेर्ना त उहाँको प्राथमिक दायित्व हो नि त। उहाँले किन फाल्नुहुन्छ? अब सुन्नुहोस्, एउटा कुरा के हो भने अघि नै मैले भन्दैछु, प्रधानमन्त्री ओली सत्ता लिप्सामा यसरी डुब्नु भएको छ। न उहाँ राष्ट्र देख्नुहुन्छ, न जनता देख्नुहुन्छ, न आफ्नो के नै पार्टी देख्नुहुन्छ, न संविधान देख्नुहुन्छ, न व्यवस्था देख्नुहुन्छ। उहाँको स्वार्थ, आफ्नो स्वार्थ मात्र के नै उहाँले देख्नुभयो। त तपाईँ देख्नु भएन? त्यत्रो के नै नेपाल कम्युनिस्ट पार्टीको आगजानी गरेर आज के खरानीको स्थितिमा पुर्याउनु भएको होइन? त्यो पार्टी त अहिले तिनटै कुरा भयो भन्दाखेरि त उहाँ आफ्नो सत्ता स्वार्थ पुरा गर्नको लागि विदेशीहरूको, बाह्य के भने नेपाल विरोधी शक्तिहरूको जे शर्त मान्न पनि तयार हुने, अनि त्यसको लागि के भनेदेखि पार्टीलाई के आफ्नो पार्टीलाई पनि ध्वस्त गर्न नि तयार हुने, देशलाई ध्वस्त गर्न पनि तयार हुने, जनताको के भनेदेखि हितमा को विरुद्धमा जे कदम पनि चाल्न तयार हुने भन्ने कुरो त उहाँको अहिले के भने घटनाक्रमबाट के भनेदेखि पुष्टि गर्ने भएको। प्रधानमन्त्री सत्ताको मोहले मदहोस हुनुहुन्छ, एकदम त्यो भन्छ नि नसामा लट्ठिएको मानिस जस्तो हुनुहुन्छ भनेदेखि दोष राष्ट्रपतिलाई किन? राष्ट्रपतिले त के हुन्छ भने तपाईँलाई राष्ट्रपति भनेको राष्ट्रको अभिभावक हो। तपाईँले घरको तपाईँ अभिभावक हुनुभयो नि, होइन घरको संवैधानिक पनि कस्तो बोधार्थवाला पर्नुभयो नि त? होइन, त्यो होइन। के हुन्छ भने अरू बेला राष्ट्रपतिको भूमिका भनेको खालि पनि शिरोमणिले मात्रै हुन्छ, तर संविधानको धारा 76 को प्रयोग गर्दाको अवस्थामा कार्यकारिणी अधिकार कसमा हुन्छ? राष्ट्रपतिमा हुन्छ। त्यहाँ प्रधानमन्त्रीको निर्देशन चल्ने होइन, बुझ्नु भएन? कार्यपालिकाले भनेको कार्यपालिकाले सरकारले मन्त्री परिषदले गरेका निर्णय फैसलाहरूलाई सदर गर्नुको के विकल्प छ राष्ट्रपतिसँग? होइन छ। यो मैले भने कि राष्ट्रपतिले प्रधानमन्त्रीले मन्त्री परिषदले गरेका के सबै कुरालाई के गर्छ जस्तो भने पुनर्विचार गराउन सक्छ, त्यसलाई फेरि पनि अनुरोध गर्न सक्छ। जस्तो भने कानुनै भन्छ नि, कानुन पास भएर गयो भने राष्ट्रपतिले फेरि पुनर्विचार गर भनेर फर्काइदिन सक्छ। त्यसो भए प्रधानमन्त्री र राष्ट्रपति, अघि हामीले एउटा विशेष अनुराग भन्ने शब्द प्रयोग गरिकन कुरा गऱ्यौँ, कोट अनकोट। त्यसो भए उहाँ राष्ट्रपतिको अहिले संवैधानिक बन्धनमा रहेको कारणले मात्रै यो परिस्थिति बनेको होइन।
उहाँहरूको हिजोको पार्टीगत निकटता, गुटगत निकटता, व्यक्तिगत निकटता पनि छ भन्ने अर्थ लाग्यो होइन। यस्तो मान्छेको व्यक्तिगत जीवनमा सम्बन्ध हुन्छ, संस्थाहरूको बिचमा सम्बन्ध हुन्छ। अहिले त प्रधानमन्त्रीले राष्ट्रपतिलाई त आफ्नो लाचार छाएर कठपुतलीको रूपमा प्रयोग गर्नुभयो, यति नाङ्गो रूपमा प्रयोग भयो। त्यो पो त के भने हामी नेपालीहरूको लागि एउटा शिर निभाउनु पर्ने विषय, बाहिर गएर कुनै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि राष्ट्रपतिको विषयमा भूमिका विषयमा प्रश्न उठ्दाखेरि हामी नेपालीहरूले शिर उच्चो गरेर जवाब दिन नसक्ने अवस्था भयो नि त। यो त तपाईँलाई लागेको कुरा हो। राष्ट्रपति भन्ने त संस्था हो नि त, त्यो संस्थालाई मलाई कार्यपालिका अथवा त्यसको प्रमुखले कठपुतली बनाए भन्ने त उसलाई लागेको छैन नि त। अब त्यही त, त्यो त आम जनताले भन्ने हो। तपाईँ के हो भने मैले के गरिरहेको छु भन्ने कुरा ऐनामा हेर्नु पर्यो। जनताले के, जनता भनेको त ऐना हो नि। त्यसो भए अहिलेको राष्ट्रपतिको कामले शिर निहुराउनु पर्ने काम गर्यो। भयो तपाईँ हामीले शिर निहुराउनु पर्ने काम गर्यो। यो शिशु गणतन्त्रको हालत के हुन्छ त्यसपछि? अब यस्तो छ अहिलेको स्थितिमा के भने प्रधानमन्त्री ओलीले जसरी यो के भनेदेखि राष्ट्रलाई सङ्कटमा पार्ने, जनताको यत्रो महामारीमा सङ्कटमा परेका जनताहरूलाई अझ के भनेदेखि त सङ्कट नै थप्ने, संविधान सिद्ध्याउने, व्यवस्था सिद्ध्याउने, देशलाई अन्य अनिश्चितताभित्र के भन्दा जुन सिद्ध्याउने काम गरेको छ, यसलाई चाहिँ सम्पूर्ण अन्य के पार्टीहरू, किन उहाँकै पार्टीबाट नियन्त्रण गरेको भए नि हुन्थ्यो, त्यो पनि सकेनन्। सम्पूर्ण के भनेदेखि पार्टीहरू, आम जनताबाट प्रधानमन्त्री ओलीलाई अब के भनेदेखि किनारा लाउन सकिएन भने, अथवा के भने किनारा लगाएपछि मात्रै उहाँ के भनेदेखि सत्ताको नसाबाट बाहिर के आउनुहुन्छ, सकिएन भने त देशको लागि के एउटा ठुलो दुर्भाग्य हुने। प्रधानमन्त्री केपी ओली जतिन्जेल सरकारमा रहनुहुन्छ त्यति धेरै क्षति हुन्छ? धेरै त्यति। तपाईँलाई दिन प्रतिदेखि राख्नु भएको छ कि अब प्रधानमन्त्री ओली जति के भने सत्तामा रहनुहुन्छ उति दिन प्रतिदिन के भने रात दिन 2 गुणा, रात चौगुणा के भने राष्ट्रले क्षति बेहोर्नुपर्छ, जनताले क्षति बेहोर्नुपर्छ। प्रधानमन्त्री केपी ओलीको ठाउँमा अर्को कोही त्यस्तो सुपात्र छ जो चाहिँ त्यो ठाउँमा पुग्यो भने यो देश चाहिँ राम राज्य हुन्छ? अब हेर्नुहोस्, यो चाहिँ कैयौँ कुरा के हुन्छ भने विगतका के भनेदेखि मानिसहरूले गरेका गल्तीहरूबाट र जनताको के भने दबावको कारणले आउने पात्रहरू के भनेदेखि एउटा सीमाभित्र बाँधिनुपर्ने बाध्यता पनि हुन्छ, यो अनुभव। तर अहिले हेर्नुहोस्, धेरै नेपालका प्रधानमन्त्री भयो, 46 सालदेखि अहिलेसम्मका प्रधानमन्त्री हेर्नुहोस्, यति साह्रो निर्लज्ज तरिकाले राजनीतिक खेलका नियमहरू, संवैधानिक खेलका नियमहरू उल्लङ्घन गर्ने र सत्ता लिप्चाको लागि राष्ट्रलाई जुनसुकै क्षति पुर्याउन तयार हुने, आफ्नो पार्टीलाई जति नै के क्षति पुर्याउन तयार हुने, जनतालाई जति नै क्षति पुर्याउन तयार हुने प्रधानमन्त्री त अहिलेसम्म भएको थिएन। उहाँको पात्रता, उहाँको प्रवृत्ति कुन पात्र र प्रवृत्ति कालखण्डसँग मिल्दो छ? यो चाहिँ पहिला यस्तै किसिमको प्रवृत्ति पहिला जुन गिरिजाप्रसाद कोइरालामा देखा परेको थियो, यस्तै सत्ता लिप्सा, जसरी के भने आफ्नो पार्टीलाई के भनेदेखि अन्य नेताहरूलाई किनारा लगाउने, अनि त्यसपछि सत्तामा के भने रहेर सधैँभरि सत्तामै रहिराख्नु पर्ने, दोस्रो सत्तामा बसेर अर्थोपार्जन गर्नुपर्ने, अनि पार्टी चलाउने होइन गुट चलाउने, यो किसिमको प्रवृत्ति गिरिजाप्रसाद कोइरालामा पनि थियो। त्यसैको करिब करिब दोस्रो संस्करण केपी शर्मा ओली भने हुन्छ। तर पछि के भने गिरिजाप्रसाद कोइरालाले चाहिँ धेरै क्षति पुर्याउन किन सक्नु भएन भने त्यति बेला मदन भण्डारीको नेतृत्वमा रहेको एमाले एउटा के सशक्त पार्टी थियो, विपक्षी, जसले के नियन्त्रण के गर्यो। तर अहिले चाहिँ तुलना गर्दा गिरिजाप्रसाद कोइरालालाई पनि प्रधानमन्त्री ओलीले धेरै पछि पार्नुभयो, धेरै पछि पार्नु। त्यसमै के यो सिस्टम अब लगभग भड्कालोमा पर्ने ठाउँमा पुग्यो? भड्कालोमा उहाँले पार्न के कोसिस गर्नुभएको छ, तर अहिले नै पर्यो भनेर निष्कर्ष निकाल्नु हुँदैन। किनभनेदेखि नेपाली जनतामा अहिले राजनीतिक सचेतता धेरै बढेको छ। उनीहरूले रोक्न सक्ने अवस्था छ कि छैन त? छ। यो दुर्घटना अहिले तपाईँले अहिले भन्नुहोस्, यो दुर्घटना यदि टर्यो भने कसको हातबाट टर्छ? यो जनताबाट टर्छ। अरू कसैबाट टर्छ? अरू जनताबाट टर्छ। यो व्यवस्था असुरक्षित नेताहरूबाटै छ, नेताबाटै छ। नेताहरूले जस्तो के भने जस्तो प्रधानमन्त्री ओलीले जति बेलादेखि उहाँले बहुलठ्ठीपूर्ण काम, अदूरदर्शी, राष्ट्रलाई क्षति पुर्याउने, जनतालाई क्षति पुर्याउने, पार्टीलाई क्षति पुर्याउने, संविधान व्यवस्थालाई क्षति पुर्याउने काम सुरु गर्नुभएको थियो नि, त्यति बेला पहिलो कर्तव्य कसको हुन्थ्यो रोक्ने भने प्रमुख विपक्षी पार्टीको हुन्थ्यो नि, तर सकेन नि। अब त्यसपछि दोस्रो कुरा कसको हुन्थ्यो?
उहाँको सम्बन्धित पार्टीको हुन्थ्यो, पार्टीले पनि सकेन, जसको कारणले गर्दाखेरि के हो त उहाँको अराजकता बढ्दै गयो। प्रधानमन्त्री केपी ओलीलाई रोक्न सक्ने ताकत त्यति बेला चाहिँ नि त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी नेकपाको दोस्रो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा थियो। तर 2.5 वर्षमा उहाँहरूको जुन आधा आधा कार्यकाल बाँडफाँड गर्ने सहमतिलाई तोड्दै उहाँले तपाईँ नै पूर्ण कार्यकाल खानुस् भनेर उहाँले जुन भन्नुभयो नि, त्यो त्यहाँबाटै सब चिज गडबड भएको होइन र? एकदम सही कुरा हो। जति बेला के अरे मैले भने प्रधानमन्त्री ओलीले जुन बाटो बिराउन थाल्नुभएको थियो, चुक्न थाल्नुभएको थियो, त्यति बेला कि त प्रधानमन्त्री ओलीलाई सही अनुशासित तरिकाले अगाडि बढ्नको लागि बाध्य पार्न सक्नु पर्थ्यो, होइन भने उहाँलाई के गर्नु त्यसको के विकल्प दिन सक्नु पर्थ्यो। तर उनीहरूले के गरे त भन्दाखेरि त्यो त्यहाँभित्र पनि ओलीजीलाई खुसी पारेर ओलीजीको नजिक गएर आफ्नो निस्वार्थ पुरा गर्न खोज्दाखेरि ओलीजी झन्झन अराजकतावादी भन्दै जानुभयो। भनेपछि प्रचण्डजीको असक्षमताले ओलीजी स्वेच्छाचारी हुनुभयो। प्रचण्डजीको त प्रमुख प्रचण्डजी हुन्, त्यसको साथै के भने सिङ्गो नेकपा एमाले पनि भयो। सुरुमा त प्रचण्ड स्वयं पनि त केपी ओलीलाई खुसी पार्ने हो, त्यही हो कारण। नभएदेखि त्यति बेला समयमै अलिकति किन हस्तक्षेपकारी भूमिका निभाएको भए सायद प्रधानमन्त्री ओली यो सत्ताको नसाको मदोषबाट किन बाहिर निस्किनुहुन्थ्यो कि सुध्रिनुहुन्थ्यो कि कहिलेकाहीँ के भने बिग्रेको मान्छेलाई सुधार्नको लागि पनि अन्य मान्छेको पनि भूमिका हुन्छ नि। जस्तो बिग्रेको मान्छे सुधार्ने भनेर जाँदाखेरि मैले अझैका अन्तर्राष्ट्रिय समाचार संस्थाहरू हेर्दै जाँदाखेरि फ्रान्सको राष्ट्रपति इमानुएल म्याक्रोन आफ्नो चाहिँ देशको एउटा दक्षिण पूर्वी भूभागमा गएर त्यहाँको स्थिति बुझ्दै थिए। एकजना मानिसले उनलाई गालामा छापु हान्थे कि तिमीले राम्रो गर्न सकिरहेका छैनौ भनेर। तपाईँले एकजनाको भूमिकाले पनि कहिलेकाहीँ सच्चिन्छ भन्नुभयो नि, यस्तै प्रकारको भूमिका खोज्नुभयो? अब मैले हातै हाल्नुपर्छ भनेको त होइन, तर के हो भने कि सिस्टम अन्तर्गत व्यवस्था अन्तर्गत त यदि आफूले बनाएको के संसदीय व्यवस्थाभित्र आफूले बनाएको जुन प्रधानमन्त्री हुन्छ त्यो प्रधानमन्त्रीले पार्टीको चुनावी घोषणापत्र, पार्टीको के भनेदेखि त्यहाँको के विधान प्रक्रिया छ नि, त्यसका दिनदेखि परम्परा अभ्यास छ नि, त्यसको विपरीत गयो भने त पार्टीले उसलाई अनुशासनमा ल्याउने कुरा हो नि। त्यसमा ल्याउन असफल भयो भने त अनि के हुन्छ भने त्यो व्यक्ति त असफल भयो भए पार्टी पनि असफल हुन्छ। पार्टी असफल भयो भन्ने कुरा त अहिले तपाईँले भनिहाल्नु भने नेकपामा आगो लाग्यो। आज सब नेताहरूको हातमा खरानी छ, खरानी मात्रै छ बस, होइन? ओलीजीले आगो लाउनु भयो, ओलीजीले आगो लाउन लाग्नु भएको छ भन्ने कुरा त अगाडि नै यिनीहरूलाई थाहा थियो। त्यो आगो लाउन दिनु हुँदैन थियो नि त। अब आगो लगाइसकेपछि अब अहिले के हो, आगो लगाइसकेपछि त्यसलाई के गर्नु पर्थ्यो भने समयमै के भनेदेखि दमकल प्रयोग गरेर पानी छेपेर निभाउनु पर्थ्यो। अब निभाउनु सक्नु भएन। अब के हो त भने त्यो सिङ्गो नेकपा आज के हो भने एउटा खरानीमा के खरानीमा परिणत भयो। भनेपछि चाहिँ प्रधानमन्त्रीको इच्छालाई, आकाङ्क्षालाई, लक्ष्यलाई रोक्न सक्ने अर्को कोही बहादुर या प्रसाद पार्टी थियो। पार्टी हुन्छ, पार्टीको सिस्टम भनेकै त्यही हो। पार्टीमा के भने व्यक्ति गौण हुन्छ, पार्टी के भने महत्त्वपूर्ण हुन्छ। र यदि के भने पार्टीमा व्यक्ति चाहिँ निर्णायक भएर गयो र उसको स्वेच्छाचारी बढ्यो भने पार्टी सिस्टम के भने के हुन्छ, कोल्याप्स खान्छ। यदि हामीले चर्चा गरेको बाटोभन्दा अर्को कोर्स छ एउटा, यदि अदालतले संसद विघटनलाई सदर गरिदियो भनेदेखि प्रधानमन्त्रीले घोषणा गरे जस्तै कार्तिकको अन्त्यमा र मङ्सिरको पहिलो सातामा निर्वाचन भयो भनेदेखि त फेरि अर्कै कोर्समा पुग्यो नि त नेपाल। इम्पोसिबल, त्यो हुँदैन। प्रधानमन्त्री ओलीले निर्वाचन गर्नको लागि संसद विघटन गरेको पनि होइन, हुँदैन कि नहोस् भन्ने होइन, नहोस् छैन त्यो के भने हुँदैन। उहाँले के भने त्यो यस्तो कोभिडको महामारीमा के भने निर्वाचन हुन्छ भन्ने कुरा उहाँलाई पनि विश्वास छैन। उहाँलाई के भने त्यो के भनेदेखि दबाब दिने, संसद विघटन गराउन, पटक पटक संसद विघटन गराउन राख्ने नेपाल विरोधी बाहिर शक्तिले पनि त्यसको लागि गरेको होइन। उसले त यहाँ के भने चरम अन्यल अनिश्चितता र अन्तिममा के भने संविधान र व्यवस्थालाई सिद्ध्याइदिएर आफ्नो अनुकूलको व्यवस्था, आफ्नो अनुकूलका शक्तिहरूलाई स्थापित गर्नको लागि त्यो रणनीति अन्तर्गत के भने गरेको के भने राजनीतिक दलभित्रैबाट आफ्नो अनुकूलको पात्र र पार्टी खोजेको उसले कि त्योभन्दा बाहिरको यीभित्र पहिला त यीभित्र खोज्ने हो। अब सम्भवतः अहिले के एउटा कुरा के आइरहेछ भने अब यहाँ दुई तीनवटा के भने विकल्पको कुरा आछ कि उनीहरू विभिन्न खेल, अब अहिले के हो भने देशभित्रका राष्ट्रिय खेलाडीहरू, आन्तरिक खेलाडीहरू चाहिँ कमजोर हुँदा उनीहरूले समयमा निर्णय गर्न नसक्दा, के भने भूमिका निभाउन नसक्दा नेपालको राजनीतिको के भनेदेखि लगाम कहाँ पुग्यो भने
नेपाल विरोधी विदेशी शक्तिहरूको हातमा किन पुग्यो हो। त त्यो पुगिसकेपछि अब अहिले उनीहरूले चाहिँ के हो भने धेरै विकल्पहरू सोचिरहेछ। कहिले के भनेदेखि नेपाली सेनाको कुरा पनि उठाइरहेका छन्, कहिले के भने अर्को खिल्लाचो कुरा पनि गरिरहेका छन्, कहिले के हो भने अर्को के भने मेजर त के भने त्यो पार्टबाट पनि त्यो त फेरि एउटा शक्ति केन्द्र त बन्दैन, अब त क्षणिक बन्ला। त्यसको लागि कसैले के भने राजा ज्ञानेन्द्रको पनि कुरा गरिरहेका छन्। र अहिले के भने अर्को चाहिँ के सुनिरहेको छ भने खास गरेर सबभन्दा प्राथमिकता चाहिँ के छ भनेदेखि ओलीजी भो महन्त के अरे महन्त ठाकुर राजेन्द्र महतो गुड भो, ओली गुड भो, राजेन्द्र महतो र महन्त ठाकुर गुड भो, कमल थापा गुड भो लगायतका के भनेदेखि शक्तिहरूको एउटा शक्ति केन्द्र बनाउने र त्योद्वारा आफूले चाहेको स्वार्थ पुरा गर्ने पर्दा पछाडि निकै कसरत भइरहेको छ भन्ने अहिले राजनीति विरुद्धमा चर्चा छ। अर्को एउटा चर्चा पनि छ जहाँ विप्लवजीले एउटा वक्तव्य जारी गरेर संसद विघटन भएपछि ठिक लयमा आएको छ नेपालको राजनीति, अब जनमतसङ्ग्रहबाट जानुको विकल्प छैन भनेर। त्यो कति उत्तम विकल्प हो? यो त एउटा मलाई के लाग्छ भने अझै विप्लवजीको अहिलेको कन्टेक्स्टमा राजनीति के हो त्यो त अलिकति प्रष्ट हुन सकेको छैन। तर कहिलेकाहीँ के हुन्छ नि, कहिले भने मेरो तर्फबाट नयाँ कुरा दिएँ भन्न हिसाबले त्यो के भनेदेखि त्यो कुरा गर्नुभएको हो कि अथवा कुनै डिजाइन अन्तर्गतकै कुरा गर्नुभएको त्यो चाहिँ भन्न सकिँदैन। तर अहिले यति कुरा हो, अहिले भइरहेको जो संवैधानिक व्यवस्थालाई तपाईँले भत्काउनु हो भने त्यसपछि अर्को व्यवस्था तपाईँले स्थापित गर्नै सक्नुहुन्न। विप्लवजीले जनमतसङ्ग्रहको कुरा गरेर अहिले दुई धारको तपाईँले जुन कुरा गर्नुभयो नि, एउटा चाहिँ वाम प्रगतिशील प्रजातान्त्रिक पक्षधर एउटा, अर्को चाहिँ अलिकति वाम अलिकति दक्षिणपन्थको वाम, अर्को दक्षिणपन्थीहरूको अर्को मोर्चा तपाईँले जुन कुरा गर्नुभयो नि, विप्लवजीले दुईमध्ये कुन धार पक्रेको अथवा उहाँको अर्कै तेस्रो धार देख्नु? अब अहिले त्यसरी नै निष्कर्ष निकालौँ। तर के भने कुन उद्देश्यले विप्लवजीले जन्मसङ्ग्रह भन्नुभयो त्यो त के भने उहाँको नियत के हो त्यो बुझिएको छैन। तर अहिले जन्मसङ्ग्रह कुरा उठ्नु भनेको त अहिले नेपालको राजनीतिलाई सम्हालि नसक्नु गरेर अस्थिरताको दलदलमा फस्नु हो। अन्ततोगत त त्यो प्रक्रियाले व्यवस्था र संविधान र व्यवस्था मात्रै होइन, देशको सार्वभौमता, भौगोलिक अखण्डता, स्वतन्त्रता नै समाप्त गर्ने त्यो परिस्थितिले के भनेदेखि निर्माण हुन सक्छ। भनेको विप्लवजी पनि डिजाइनको अङ्ग त बन्नु भएन कतै नथाहा। अब त्यो अहिले नै निष्कर्ष निकाल्यौँ। बिस्तारै के भने यस्ता घटनाक्रमहरूले के भनेदेखि पुष्टि गर्दै जाला। तर अहिले उहाँले जुन उठाउनु भएको नाराबाजीको रूपमा मात्रै उठाउनु भएको भने एउटा कुरा हो, होइन एउटा स्ट्रेटेजिकली उठाएको भने त्यो कुरा डरमर्दो कुरा। अब अन्त्यमा त्यसो भएदेखि यही संविधान अन्तर्गत सुधार हुँदै अर्को ढङ्गबाट जाने राजनीतिक कोर्स देख्नुहुन्छ कि असन्तोष जुन जनतामा छ, असन्तोष विद्रोहमा परिणत हुने र विद्रोहले क्रान्ति परिवर्तन गर्ने, त्यो बाटोमा देख्नुहुन्छ? त्यो सम्भव छैन। यो अहिले भनेको कुरा के हो भने कि अहिले भइरहेको जुन संविधान छ त्यो योभन्दा अगाडिको हामीले 47 सालको संवैधानिक व्यवस्था भत्कायौँ। त्यो 47 सालको संविधानलाई भत्काइसकेपछि यो 72 सालमा निर्वाचन ल्याउनको लागि कति पापल बेड्नुभयो। झन्डै देश एउटा असफल राष्ट्रमा परिणत हुन लागेको स्थिति थियो नि त, थिएन? बल्ल बल्ल भन्यो अब पनि यसलाई भत्काउने हो भने त अर्को के हुन्छ, अर्को संविधानको जगै बस्न सक्दैन। यही भइरहेको चिजलाई त हामी चलाउन सकेको। त्यसकारण के हो भने नेपालको लागि सबभन्दा उपयुक्त स्थिति के हो भने अहिले भइरहेको संविधानका त्रुटिहरूलाई सच्याउँदै जाने, यसलाई करेक्सन गर्दै जाने। यसमा ठुलो खलपात्रको हो केमा? यो त्रुटिहरू सच्याएर जाने कुराको खलपात्रको हो। यो त अहिले त प्रधानमन्त्री ओलीले देखाउनु पर्यो फ्रन्टमा त। जानेर कि नजानिकन उहाँ त्यस्तो अब भने अब मैले अघि नै भने अब मेरो मूल्याङ्कनको विषयमा अब दुईवटा कोणहरू छ। के भने एउटा कुरा के अरे उहाँ योजनाबद्ध ढङ्गले गर्नुभएको छ, अर्को भनेको सत्ता लिप्साले उहाँ कहीँ फस्नु भएको छ, कहीँ बन्धक बन्नुभएको छ अन्तर्राष्ट्रिय नेपाल विरोधी शक्तिहरूको, जसले गर्दा उहाँ थाहा पाइकन पनि मैले राष्ट्रको हित विपरीत काम गरिरहेको छु भन्ने लाग्दै पनि त्यो गर्न बाध्य हुनुहुन्छ। अब एउटा के हुनसक्छ, त्यो भएको हुनाले अहिले भइरहेको जो संविधानलाई फ्याँक्ने भन्ने कुरा एकदम गलत हो। बरु यसलाई सुधार्दै गएर यसका कमी कमजोरलाई करेक्सन गर्न लाग्यो भने मात्रै के हो त भने
राष्ट्रिय के हित हुन सक्छ। अर्को एउटा विकल्प अहिलेको नेपालको संविधानबाट शासकीय स्वरूप बदलेर कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीमा गयो भनेदेखि स्थिरता त्यसले दिन्छ, काम पनि त्यसले गर्न सक्छ। यो गज्याङ मज्याङ पनि यो एकदम गलत कुरा हो। यो कुरा के हो भने तावाको माछा भुङ्ग्रामा जस्तो कुरा हो। जसलाई तपाईँले प्रधानमन्त्रीलाई संसदले के प्रधानमन्त्री बनाउँछ, त्यसरी बनाएको प्रधानमन्त्री त यो हदसम्म संविधानलाई के धज्जी उडाउँछ, संविधानलाई के धोती लगाउँछ, संविधानलाई कुल्चिन्छ, राजनीतिक खेलका नियम मान्दैन भने एउटा राष्ट्रपतिलाई मात्रै 5 वर्ष जिम्मा लगाउनु के गर्ला, एउटा प्रधानमन्त्रीलाई मात्रै 5 वर्ष जिम्मा लगाउनु के गर्ला? किनभने नेपालमा त के अहिले के देख्यो त भनेदेखि राजनीतिक नैतिकताको आत्मसातै नगर्ने, बोधै नगर्ने, सत्तामा बसेपछि जे पनि गर्न के तयार हुने, सत्तामा टिक्नको लागि भनेपछि त त्यो स्थिति त के झन् के हुन्थ्यो नि, त्यो झन्डरमा हुन्छ। त्यसले त एउटा के ठुलो एउटा के तानासा के जन्माउँछ। त्यसपछि त्यता त्यो एकदम गलत। जसले ल्याइरहेको छ यहाँ त कोही मान्छेले के भने एउटाले नियत बस्ने योजना गलत तरिकाले ल्याएको छ, एउटा त के भने मैले अब नयाँ कुरा के दिने भन्दाखेरि नयाँ कुरा भन्ने कुरालाई गरेको छ, तर त्यसको परिणाम त हेरेको छैन। यो भनेको के हो, जस्तो के भने कैयौँ देशमा के राष्ट्रपति प्रणाली छ। त्यो राष्ट्रपति प्रणाली भएको देश कस्तो छ भने राजनीतिक संस्कार, राष्ट्रपति भएको मान्छेले सोच्छ। आज अमेरिकामा त अहिलेसम्म क्राइसिस आएको थिएन नि, के हो त भने ट्रम्प जस्तो राष्ट्रपति बन्दैन भन्ने त्यहाँको के भनेदेखि अनुमान हो। तर आउँदो रहेछ नि ट्रम्प जस्तो मान्छे त हटाइदिए। अब त्यहाँ के भने सम्पूर्ण लागेर गयो उसलाई हटाइदिए। त्यो भएको हुनाले के भने जहाँ प्रजातान्त्रिक लामो अभ्यास, हाम्रोमा चाहिँ त्यस्तो प्रवृत्तिको मानिस आयो भनेदेखि चाहिँ त्यो स्वतः तानासा हुन्छ, तानासा हुन्छ। त्यसपछि त्यता नजाउँ। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता बोर्डबहादुर कार्कीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।